हेलो साथीभाइहरु, आज भने चाहिँ म तपाईहरुलाई फेरि एउटा नयाँ सब्जी जो चाहिँ औलमा पाइँदैन, यो त खाली लेकमा मात्र पाउँछ र यो यसको चाहिँ सीजन अहिले हो र त्यो देखाउन गइरहेछु। त्यो हो नाकिमा र नाकिमा आज तपाईहरुलाई नाकिमाको सब्जी म देखाउने छु। मेरो भ्युअर्स कति जना नाकिमा देखिसक्नु भएको छ होला, जसले देख्नु भएको छैन नाकिमा यस्तो हुन्छ र म तपाईलाई एकदिन यसको बोट देखि टिपेर लिएर आएको देखि सब्जी लास्टमा फिनिस प्रोडक्टसम्म म तपाईँलाई देखाउनेछु नाकिमाको। त्यसपछि सेर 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 काट्यो त्यसले पाक्दैछ यहाँ र अहिले भने चाहिँ मेरो सब्जी रेडी भइसकेको छ र अहिले भने चाहिँ मेरो खाना रेडी भइसकेको छ र म खान थालेको नाकिमा विथ खाना विथ नाकिमा। दामी, तपाईँले पनि खानुहोस् यो सिजनको सब्जी। हुन त हामी मासु खानलाई त यो त सेकेन्ड प्रायोरिटी हो, मासु जतिको त होइन यो मिठो र यो नाकिमा चाहिँ सब्जी त हो नै हो, सँगसँगै यो प्रेसर हाई भएको मान्छेले खायो भने यो दबाई हुन्छ एउटा कुरा छ। सब्जी पनि अति नै मिठो हुन्छ यसको, तपाईँहरूले पनि है छ भने फलाएर नत्र भने पनि किनेर खानुहोस् सिजनमा एकपल्ट। थ्याङ्क यू, फेरि पनि भेट्नेछौँ हामीहरू यस्तै नयाँ नयाँ कुराहरूको सब्जीहरू नयाँ नयाँ कुराहरू लिएर। त्यति दिनसम्मको लागि बाई बाई, टेक केयर, थ्याङ्क यू।